तपाईं हेर्दै हुनुहुन्छ पञ्चली खबर को आवाज समेट्ने प्रयास आजको प्रस्तुति। नमस्कार दर्शकबिन, पञ्चली खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज 20 लाखको सङ्ख्यामा अनुयायी रहेको कवीरपन्थ धर्मलाई जनगणना गर्दा समावेश गर्नुपर्ने माग गर्दै कवीरपन्थ धर्मावलम्बीहरूको पत्रकार सम्मेलन आज रिपोर्टर्स क्लबमा सम्पन्न भएको छ। संलग्नमा हामी चाहिँ हेमराज रेग्मीज्यू उहाँको कार्यालय प्रमुखज्यूको हातमा हामी ज्ञापन पत्र दिएका थिए, 2 पानाको 2 पेजको, जो हाम्रो हातमा छ र हजुरहरूलाई पनि हामी दिने नै छौँ। अब यसमा दिएका विषयगत वस्तुत विषयहरू खास गरी धेरै नसम्टिए तापनि हाम्रो यो अलिकता हतारमा काम हुँदै गएको हुँदा धेरै कुरा छुटिएको पनि छ। तर आज हामी प्रयास गर्दैछौँ हजुरहरूलाई विशेष रूपमा बुदागत रूपमा हामी के खोजेका हौँ, हाम्रो धर्म कवीरपन्थ धर्म भन्ने नामक जुन एउटा यसलाई चाहिँ धर्म भनौँ, धर्मपथ भनौँ, संस्था कसैले संस्था पनि भन्छ, सबै त संस्था नै हो, तर धर्म भनेको अलिकता यसको परिभाषा बृहद हुन्छ। धर्म भन्ने बित्तिकै ब्रह्माण्डको सम्पूर्ण प्राणी र खास गरी मानव जाति जति छ उस सबैलाई हित र कल्याण होस् भन्ने उद्देश्य समेटिएको हुनाले धर्म भन्ने शब्द बृहत शब्द हो। यो कुनै जातिमा अटाउने या वर्गमा अटाउने या कुनै संस्थामा अटाउने चिज होइन भने परिभाषित गर्न सकिन्छ यसलाई। तर पनि आफ्नो परिभाषा दिने प्रचलन छ र जानकारी अनुसार दिने गरेको हामी पाउँछौँ। अर्थात् विभिन्न धर्म संस्कृति नेपालमा भए तापनि, जाति धर्म वर्ग भए तापनि हाम्रो कवीरपन्थ धर्म भन्ने नेपालमा अङ्कित हुनुपर्छ। तथ्याङ्क विभागबाटै नै अहिले हुन गइरहेको जनगणनामा धर्मको कलममा हाम्रो धर्म कवीरपन्थ धर्म लेखिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। विशेष रूपमा किन रहेको छ भने अरू धर्म 10 धर्म अङ्कित भए तापनि अरू धर्म भन्दा पनि यो धर्मको विशेषता भनेको विशेष गरी विभेद रहित, सर्वहित कल्याण, भाइचारा प्रेम बढाउने र जीव हिंसा मुक्त गर्ने। हाम्रो समाज, हाम्रो देश, हाम्रो यो धरतीको समाज हिंसा मुक्त होस् भन्ने खास गरी यो नारा र यसको मूल अभिप्राय रहेको हुनाले यो धर्म विशेष गरी सबै धर्मबाट अरू धर्मबाट विशेष नै हो, एकदम महत्त्वपूर्ण हो भन्ने हामी ठानेका छौँ र हामी यसलाई हजुरहरूमा प्रसारित गर्ने आज जुन कार्यक्रम छ यो कार्यक्रम एकदम अनौठो। यसमा हाम्रो देशको विश्वको मानव चाहिँ कतै न कतै जोडिएको हुन्छन् अवश्य नै। जसलाई जुन धर्म मन परेको छ त्यसमा जुड्नु भएको छन् र वास्तविकमा त्यो धर्म के हो? धर्म भनेको धर्मको अवधारणा सबभन्दा ठुलो हो। धर्म त धर्म हो, धर्मको अवधारणा सबभन्दा ठुलो हो र हरेक मानव, विश्वका हरेक मानव कुनै न कुनै धर्मसँग जोडिएको हुन्छन्, आस्था बोकेको हुन्छन्। त्यस्तै अन्तर्गतमा हाम्रो प्रमुख माग नेपाल सरकारबाट हिजो हाम्रो पूर्ववक्ता उद्घोषक महोदयले भनिसक्नु भएको छन्, जो कि युगदेखि विभिन्न धर्ममा 1456 ईस्वीमा सदगुरु कवीर प्रकट हुनुभयो काशी लहर तलाव, भारतको काशी लहर तलावमा, र उहाँ विश्वमा यस्तो सन्देश ल्याउनुभयो जतिखेर संसारमा जातिवाद, छुवाछुतको भेदभाव थियो, गोरा कालाको भेदभाव थियो, धनी गरिबको भेदभाव थियो, मानवता माधवतामा विभक्ता थियो। त्यस कुरामा उहाँ 1456 काशी लहर तलावमा प्रकट भएर विश्वको हर कुनामा गएर मानवको बिचमा प्रेम, सद्भावना, सद्विचार, सत्शिक्षा, सदुपदेशको माध्यमबाट हर मानवलाई चेतना दिलायो र मानवमा प्रेम कस्तो हुन्छ त्यो कुरालाई विभिन्न शास्त्र पुराणमा उल्लेख गरेर उहाँले
जो कार्यक्रम गर्नुभएको छ र उहाँको हामी उपासक हो, मार्गदर्शन उहाँको जो मार्गदर्शनहरू छन्, कवि साहबको मार्गदर्शन उहाँको। सबभन्दा पहिले हाम्रो सदु कबीर यो मानव धर्मलाई अगाडि बढाउन, मानव मानवको विभेद किन, मानव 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 नै देव हो, मानव मानव सब एक हो, मानव मानवमा भेद, एक मानवमा देवा, एक मानवमा प्रेत। प्रेत भनेको अरूको सम्पत्ति लुट्नु, अरूको इज्जत लुट्नु, अरूको प्रशंसालाई हानि पुर्याउनु, त्यसलाई प्रेतको रूपमा दिएको छ। तर मानवलाई मानव मान्नु, हरेक धर्मलाई, हरेक मानवलाई उच्चमा स्तरमा पुर्याउन उहाँको मेन उद्देश्य थियो। र सबभन्दा उहाँको शिक्षाको ज्योतिबाट संसारमा कुनै पनि व्यक्ति नबचोस्। जबसम्म शिक्षा हुँदैन तबसम्म हामी दीक्षा पाउँदैन, र दीक्षा छैन भनेदेखि हामी संसारमा ज्ञानी प्राणी बन्न सक्दैन। त्यसकारण धर्म त धर्म हो, र धर्मको धर्म आस्था जो छ मानवलाई उच्च कोटिमा पुर्याउँछ। र हाम्रो 3टा माग छन् नेपालको सरकारबाट। प्रमुख माग ज्येष्ठ पूर्णिमाको जो दिन हुन्छन् त्यो दिनमा छुट्टी हुनु, सार्वजनिक छुट्टी हुनु पर्यो। एक जो कुरा हामी तथ्याङ्क विभागमा हेमराज रिग्मीज्यूलाई पनि हामी ज्ञापन पत्र दिएका छौँ। र अब यो पत्रकार कार्यक्रमबाट पत्रकार मित्रहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि यो पत्रकार माध्यमद्वारा नेपालमा होइन विश्वमा वास्तव कविपन्थी धर्म एउटा त्यो धर्म हो जो हर मानवसँग प्रेमता, विश्व बन्धुता, अखण्डता होस् र भाइचाराको नाता होस्। र त्यसमा पनि आज हामी यो 2078 साल भाद्र महिनाको मसान्त हो। यो शुभ घडीमा यो पत्रकार सम्मेलन गरेर हामीले नेपाल सरकारको आउनु यो जो 78 को जनगणना आइरहेको छन् त्यसमा हाम्रो 3टा प्रमुख विषय छन्। कबीरपथ धर्म, मगही भाषा, हाम्रो मधेसमा घर दिनु प्रदेश मधेस हो, मधेसमा बोल्ने भाषा चाहिँ हाम्रो मगही हो। मगही भाषा तथ्याङ्कमा हुनुपर्छन्, हाम्रो आउने जनगणनामा उल्लेखित हुनुपर्छन्। र सदु कबीरको प्रगति दिवस जो भएको छ ज्येष्ठ पूर्णिमाको दिन, त्यो दिन चाहिँ छुट्टी, सार्वजनिक छुट्टी होस्। हाम्रो नेपाल सरकारमा अनुरोध छन् र कबीरपन्थी धर्म आउने जो यो जनगणना छ त्यसमा कबीरपन्थी धर्म उल्लेख होस् र हाम्रो मगही भाषा पनि उल्लेख होस् भन्ने यो कार्यक्रम हामी पत्रकार सम्मेलनद्वारा देशको कुना कुनामा विश्वमा यो खबर जाओस्। र र यसमा हामी यो चाहन्छौँ, देशको मेरुदण्ड भनेको हाम्रो पत्रकारिता हो। आज देश पत्रकारको हातमा छ। उहाँको हातमा राष्ट्रपतिदेखि लिएर एउटा गाउँमा साधारण तबकामा बसेका मान्छेहरू पनि उहाँको नजरमा राम्रो नराम्रो हाम्रो पत्रकार मित्रहरूको हातमा त्यो कुरा छन्, उहाँको त्यो तालाको कुञ्जीहरू छन् उहाँहरूलाई। त्यसकारण पत्रकार त्यो संस्था हो जो संस्था देशलाई स्वच्छ र निर्मल, नैतिकतावान, चरित्रवानको शिक्षा दिन्छन्। त्यसरी नै हाम्रो सदु कबीर सबभन्दा ठुलो उहाँको उद्देश्य थियो शिक्षाप्रति, शिक्षाको ज्योतिबाट संसारको कुनै पनि मानव वञ्चित नहोस्। शिक्षाको ज्योतिबाट हामी उज्यालो घाममा बसौँ। जबसम्म हामीसँग शिक्षा हुँदैन त हामी विश्वको कुनै पनि देशमा गयो भनेदेखि हामी मान्यता पाउँदैन। विद्वान सर्वत्य पूजते, हामीसँग ज्ञान छन्, विज्ञान छन्, ज्ञान छ, विवेक छ, सहनशीलता छ, धैर्यता त छ, त हामी विश्वको कुनै कुनामा गएर आफ्नो जीवन जीविका, आफ्नो देशको पहिचान, आफ्नो समाजको, हाम्रो नेपालको संस्कृति, हाम्रो नेपालको संस्कार, हाम्रो नेपालको भूमि, नेपाल आमालाई चिनाउने चाहिँ ज्ञानबाट नै हुन्छन्। त्यसकारण सदु कबीरको मान्यता छन्, जुन देशमा हामी जन्मेका छौँ, जुन देशको हामी नागरिक हौँ, त्यो देशको हामी एउटा सपुत हौँ। यो देशको झन्डा, यो मातृभूमिको झन्डा, यहाँको देशको समाजको झन्डा र यहाँका संस्कृति, यहाँका संस्कार, यहाँका हाम्रो पहिचान विश्वमा टल्क्योस् भन्ने हाम्रो चाहिँ मेन नारा हो। र मानवतामा प्रेम र खास कुरा चाहिँ अहिंसाबाट हामी जस्तो आज हाम्रो देशको परिस्थिति हेर्दा युवा पिँढीमा बडा दुर्भाग्य छ।
आज 15 वर्ष 16 वर्षका बच्चाहरू 10 वर्षका बच्चाहरू शिखर गुटका पान पराग रजनीगन्धा खाएर आमा बुवाले चिन्न छोडेको छ, आफ्नो संस्कृतिलाई भुलिसकेको छन्। आमा बुवा के हो, विद्वान के हो, पत्रकार के हो भन्ने कुरा पनि किन सदु कबीरले भनेको छ, जस्तो खानुहुन्छ अन्न त्यस्तो हुन्छ मन, जस्तो खानुहुन्छ पानी त्यस्तो हुन्छ बानी। हाम्रो सबभन्दा पहिले हाम्रो बानीमा पवित्रता हुनुपर्छन्, हाम्रो बानीमा शुद्धता हुनुपर्छन्, हाम्रो शरीर पवित्र हुनुपर्छन्, हाम्रो भोजन पवित्र हुनुपर्छन्, तब मात्र हामी विश्वलाई पवित्र बनाउन सक्छौँ। यो सदगुरु कबीरको बानी हो। त्यो वास्तवमा हामी यसरी उहाँको शास्त्र पुराण हेर्दा जो शास्त्र हामी तथ्याङ्क उहाँको देखाएको छन्, त्यसकारण हामीले के भन्छ, हामी पहिले हाम्रो शरीर पवित्र होस्, हाम्रो विचार पवित्र होस्, हाम्रो कर्म पवित्र होस्। कर्म पवित्रबाट नै मानिस संसारमा उच्च स्थानसम्म जान्छ। आज देख्नुभयो होला हाम्रो पत्रकारज्यूहरू पढ्नुभएको होला, आज हाम्रो पृथ्वीनारायण शाह नेपालको 2224 राज्यलाई टुक्राएको थियो। त्यतिखेर उहाँले आफ्नो शक्तिले, साधनले, उहाँको ज्ञानले, विवेकले नेपाललाई एउटा एक सूत्रको मालामा 36 वर्णको फुललाई एउटा माला बनाएर कायम गर्नुभएको छ। त्यसकारण हामी आजको यो पत्रकार सम्मेलनमा यो कुराहरू त भन्यौँ। त्यसकारण अब हामी यो छोटा गर्न गइरहेको छु र मेन कुरा हाम्रो ज्येष्ठ पूर्णिमाको कबीर जयन्ती जो लेखेको छ, नेपाली गोजी पात्रोमा लेखेको छ कबीर जयन्ती, तर छुट्टी गरेको छैन। ज्येष्ठ पूर्णिमाको कबीर जयन्तीको छुट्टी नेपाल सरकारले घोषणा गरोस् भन्ने चाहिँ हाम्रो विनम्र अनुरोध छन्। दोस्रो, कबीर हामी 20 लाख छौँ नेपालमा कबीरपन्थी। सानो यहाँ 10वटा पद छ, जसमा कुनै कुनै यस्तो धर्म छ जसमा 5,000 पनि मान्छे छैन, 5 जना पनि मान्छे छैनन्। त्यसको धर्म यहाँ तथ्याङ्कमा आएको छ र हामी 20 लाख छौँ यहाँ। हिमाल त होइन, तराई पहाड मधेस गरी नेपालमा 20 लाख कबीरपन्थी छौँ, जसमा यहाँ 3वटा स्थान छ हाम्रो यो बानेश्वरमा, जहाँ हामी आदर्श साहब छन्, अखण्ड साहब छन्, अरू बुद्ध साहब छन्। यसो हेर्दा हामी उहाँको लिस्ट हेर्नु नि, आज बानेश्वरमा थियो उहाँको लिस्ट हेर्दा दाताहरू पनि छन्। यो संस्थालाई उहाँको रमणीय ठाउँ फुलगुलको बानेश्वर जस्तो हामीलाई लाग्यो क्या काठमाडौँभित्र। त्यो कुराहरूलाई हेर्दा उहाँको भोजन, उहाँको वातावरण, उहाँको सेवाको जो भाव देख्यो नि। हाम्रो महिला दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, उहाँ साधुहरू पनि थियो। उहाँले आफै पस्केर हामीलाई खुवाउनु भयो, उहाँले हामीलाई पस्केर खुवाउनु, उहाँले कुदेर जानुहुन्थ्यो, रोटी ल्याउँथ्यो, तरकारी ल्याउनुहुन्थ्यो। उहाँको सेवा देखेर यस्तो सेवा हरेक मानवमा होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र हाम्रो कवि गुरुले पनि त्यही भनेको छन्, हामी सेवाको भाव हो। हाम्रो कबीर पन्थमा हाम्रो कबीर गुरुले भन्नुभएको छन्, तपाईँको बानी पवित्र, आत्मा पवित्र, विचार पवित्र, तपाईँको कर्म पवित्र। कर्मले मानिस उच्च कोटि सम्झ। सबभन्दा पहिलो कुरा हाम्रो के छ भने हाम्रो यहाँको समयको लागि हार्दिक धन्यवाद।